आज पहिलो पटक मैले आफ्नो सर्टमा आइरन लाएर यस्तो क्रिज बनाएको छु नि, खुकुरीमा धार लगाएको जस्तो। पाइन्टमा पनि त्यस्तै। अत्तर यस्तो छर्केको छु नि, दिदीको कोठामा सुटुक्क गएर दिदीकै चोरेर छर्केको। मेरो जमानामा मेरो औकातले गुलाबको फूल यानी रोज कहाँ किन्न सक्थे र? सके पनि गाउँमा त्यस्तरी कहाँ जथाभावी किन्न पाइन्थ्यो र? एसएलसी सकिएको थियो। एसएलसी पछिको वर्षको भ्यालेन्टाइन थियो, 2056 सालको। बुवाको एटलास साइकल अलिकति पुरानो भयो भनेर भर्खर बजारमा आएको हर्क्युलस साइकल साथीसँग मागेर लिएर गएँ। गुलाबको फूल त लैजान सकिन, तर एउटा क्याडबरी चक्लेट लिएर गएँ। त्यो पनि भवानी अङ्कलको पसलबाट अर्को हप्ता जसरी पनि तिर्छु भनेर। बाँकीमा ऊ बेला पसलहरूमा खुबै बाँकी चल्ने गर्थ्यो। आइरन लाएर क्रिज बनेको सर्ट र पाइन्ट अनि कपालमा अलिकति तोरीको तेल लाएर चिल्लो बनाएर हिरो भएर गएको थिएँ। बिहानको 11 बजेको थियो। सुनिता रिजाल सरकोबाट ट्युसन पढेर छुट्टी भएर आउने समय भएको थियो। ठ्याक्राक्कै बुद्धचोकको हमपाइपमै गएर साइकल रोकेर कुरेर बसेँ। मनको ढुकढुकी यसरी बढेको थियो कि अब त मुटु नै बाहिर निस्किन्छ जस्तो भएको थियो। म यस्तो काँपिरहेको थिएँ नि, डर हो कि उत्साह हो कि नर्भसनेस हो कि खै के हो, तर खपी नसक्नु काँपिरहेको थिएँ। यो मान्छेहरूलाई हर बखत कामको इन्टरभ्यू दिन जाँदा होस् या प्रपोज गर्न जाँदा होस्, यस्ता कुराहरू गर्ने बेलामा ठ्याक्कै किन तुरुक्क पिसा भएको जस्तो हुनुपर्ने? मलाई पनि त्यस्तै हुन लाग्यो। खै डरले त होला नि, होइन? ठ्याक्कै सुनिता आफ्ना 3-4 जना साथीहरूसँग गफ गर्दै हाँस्दै त्यतै आइन्। उनलाई देख्ने बित्तिकै मैले सुनिता भनेर बोलाएँ। सानो काम छ तिमीसँग भनेर मैले भनेपछि उनले म एकछिनमा आउँछु, तिमीहरू जाँदै गर भनेर साथीहरूलाई पठाइन्। के थियो सुशान्त भनेर सोधिन्। खै के थियो के थिएन, मेरो त बोली नै पो लरबराउन थाल्यो त। त्यहीँनिर नै पिसाब छुट्ला जस्तो भयो। यत्रो वर्षौंदेखिको एकहोरो चाहतलाई पूर्णता दिने आजकै दिन थियो मेरो लागि। यस्ता भ्यालेन्टाइनहरूमा कति पटक ऐना अगाडि बसेर उनलाई प्रपोज गर्ने प्र्याक्टिस गरेँ, तर हरेक भ्यालेन्टाइनहरू त्यसै खेर गए। सुनिता र म एउटै स्कुलमा पढेका, 6 क्लासदेखि। म होइन, उनी 6 क्लासदेखि, म 1 क्लास सिनियर थिएँ। देखेकै दिनदेखि मन परेको उनी। कति कोसिस गरे उनलाई आफूप्रति आकर्षित गर्न, मेरो मायाको महसुस गराउन। कति च्युइङ गम किनेर दिन्थे, कति उसको होमवर्क गरिदिन्थे। सिनेमा हलमा गएर टिकट पनि आफैले काटिदिन्थे उसको हात दुख्छ भनेर। मेरो साथी छर छिमेकी सबैलाई थाहा भइसकेको थियो, तर सुनितालाई भन्न सकेको थिइनँ मैले आफ्नो मनको कुरा। अनि हामीहरू जस्तैका लागि आउँथ्यो भ्यालेन्टाइन। अरू दिन हुन नसकेको र पाउन नसकेको माया पाइन्छ रे भन्थे सबैले। भ्यालेन्टाइनको दिन प्रपोज गर्यो भने कसैले नाइ भन्दैनन् पनि भन्थे मेरा साथीहरू। 5 वर्षदेखि गरेको त्यो चोखो मायाको परीक्षाको नतिजा आउने दिन थियो त्यो दिन मेरो लागि। 4वटा भ्यालेन्टाइनबाट कोसिस गर्दा गर्दा भन्न नसकेका मायाका कुरा आज त नभनी म जानेवाला थिइनँ। सुनिता, ह्याप्पी भ्यालेन्टाइन्स डे, आई लभ यू। क्याडबरी दिँदै प्रपोज गरेँ उनलाई। उनका ती कोमल हातले मैले दिएको क्याडबरी लिएर मिठो मुस्कान सहित लभ यू टु सुशान्त भन्छन् भनेको त उनका 5 औँलाका छाप बस्ने गरी मेरो दाहिने गालामा 1 थप्पड वर्षाइन्। केही नभनी थप्पड वर्षाएर गइन्। गाला छाम्दै वरपर हेरेँ। त्यो थप्पडको गुन्ज सायद वरपरको घर घरमा पुगे जस्तो लाग्यो। 5 वर्षदेखिको मेरो माया बेकार रहेछ। त्यस्तो बेइज्जत हुने गरी बीच बाटोमा त्यसरी थप्पड खानु भन्दा मर्नु बेस जस्तो भएको थियो मलाई। सुनझोडाको जङ्गल गएर धेरै बेर एक्लै बसेँ। कति सोचे, कति कराएँ, चिच्याएँ एक्लै जङ्गलमा। सोच्न नसकेर नजिकको धरधरे खोलामा हाम फालेँ। 1 घण्टा त्यहीँ धरधरेमै पौडी खेलेर बसे पागल जस्तो। पानीमा हरेक पटक डुबुल्की मार्दा पानी मुनि बसेर नाक थुन्दै रुन्थेँ म। त्यति पीडाबाट गुज्रेको थिएँ। माया पनि कस्तो बैगुनी अपराधी चिज रहेछ। अस्तिसम्म आकाश माथि माथि उडिरहेको जस्तो महसुस हुन्थ्यो। उनको 1 थप्पडले धरतीमै बजारिएँ अनि त्यहाँबाट बजारिएर पातालमै भासिए जस्तो भयो। कस्तो मन दुख्दो रहेछ है।
कहाँ कसरी किन दुख्दो रहेछ थाहै नहुने। शरीरको कुनै भागमा कतै काट्यो भने रगत आउँछ दुख्छ, तर यो मन दुखेको त कस्तो के, कहाँनिर दुखेको नै थाहा नहुने। अदृश्य पीडा हुँदो रहेछ धेरै नै। सुनिताको थप्पड भन्दा पनि मैले 5 वर्षदेखि उनलाई दिन रात गरेको मायाको माया लागेर आयो। हजारौं लाखौं पटक उनलाई हिन्ट दिन्थे मैले, जस्तो लठेप्रोले पनि थाहा पाउँछ त्यस्तो हिन्ट। उनले थाहा नपाउने त कुरा नै थिएन। अनि त्यति थाहा हुँदा हुँदै पनि यो थप्पड। मैले मन पराउँछ भनेर उसलाई थाहा नै नभएको त कसम पनि होइन। त्यो त म मान्दै मान्दिन। सुनिताको थप्पडले मेरो मायाको औकात देखाइदिएको थियो, मेरो हैसियत पनि देखाइदिएको थियो। सबैले भन्थे स्कुलमा हाम्रो स्कुलको ब्युटी क्वीन भनेर सुनितालाई, तर मैले उनलाई त्यो रूपको नजरले कहिले हेरिन। मलाई उसको मुस्कान मन पर्थ्यो, उनी बोलेको मन पर्थ्यो, अनि सबैभन्दा माथि उनको चरित्र मन पर्थ्यो। रूप त 2 दिने न हो, तर साँच्चै नै आज थाहा पाएँ मैले, उनी कहाँ ब्युटी क्वीन, म कुहिएको कुबिन्डो जस्तो। क्वीन र कुबिन्डोको मिलन कसरी सम्भव थियो र, होइन? उनको थप्पड पछि बल्ल थाहा पाएँ त्यो कुरा। आजकल त म बुद्ध चोक अनि त्यो होम पाइप छेउ जाँदा पनि गएको छैन। भ्यालेन्टाइनको 2 महिनापछि रिगुवा चोक गएको थिएँ मेरो साथी सन्तोषको घरमा। कति गुप्तवास बस्नु भनेर फ्रेस हुन गएको थिएँ। सन्तोषले त्यही नजिकको स्कुलमा एकछिन फुटबल खेल्न लिएर गयो। एकछिन त्यहाँ केही नयाँ साथीहरूसँग भेटघाट गरे अनि फुटबल खेलेर निस्केँ। रिगुवा चोक हुँदै घर जान वापस निस्केको सुनिता आउँदै रहेछ लेडिज साइकल चढेर। उसलाई देखे पनि नदेखेको जस्तै गरेर म हुइकिन लागेको थिएँ। सुशान्त भनेर बोलाएर मरि गई नि। अब नरोक्यौँ भने पनि कसरी नरोक्यौँ, कस्तो फसाद। मेरो अगाडि आई मलाई तलदेखि माथिसम्म हेरी। के हो सुशान्त, हिलोमै लडी बडी गरेर आयो कि कसो हो? फुटबल खेलेर आएको थिएँ, ग्राउन्ड हिलो थियो। मेरो लुगामा लागेको हिलो देखेर सोधेकी थिए सायद। साथीहरूसँग फुटबल खेलेर आएको हो र? गजब छ। अनि सुशान्त, एउटा कुरा, मलाई भ्यालेन्टाइन डेमा के सोचेर प्रपोज गरेको थियौ? कस्तो प्रश्न थियो त्यो? के सोचेर गर्थे होला त? 5 वर्षदेखि एकहोरो माया गरेको केटीलाई माया सोचेर गरेको थिएँ नि। केही पनि सोचिन सुनिता। माया गर्नेहरूले धेरै सोच्दैनन् रे नि त। सायद म पनि त्यही क्याटेगोरीमा परे होला सुनिता। मैले त्यसो भनिरहँदा उसले खिस्स परेर खस्रो हाँसी। धन्न मेरा साथीहरू कोही पनि थिएनन् त्यहाँ, नत्र कत्रो बेइज्जत हुन्थ्यो मेरो। कस्तो मान्छे है तिमी सुशान्त। एउटै स्कुल पढ्यो भन्दैमा, तिमीले दिएको चुइङगम लिएँ भन्दैमा, मैले होमवर्क गर्न दिँदा मेरो छेउमा बस्न दिएँ भन्दैमा मैले माया गरेको सोच्ने अनि सिधै प्रपोज गरिदिने। तिमीले आफूले आफैलाई हेर्या छौ। एक दिन सर्टमा आइरन लाउँदैमा हिरो भयो। म कहाँ, तिमी कहाँ। मनभरिको विष पोखेर गई सुनिता। के खाएर आएको थिए कुन्नी सबै विष ओकलेर गई। कस्तो घमण्डी रहेछ, आज पो थाहा पाए। जाबो रूपको त्यत्रो घमण्ड। म बुझ्छु, सबैको मायाको प्रपोजलमा यस भन्ने जवाफ आउँदैन। म त्यो स्वीकार्न तयार छु। सुनितालाई म मन नपर्न पाउँछ, मजाले पाउँछ। मैले मन पराएँ भन्दैमा उसले मलाई मन पराउनु पर्छ भन्ने नै छैन। त्यस्तो हुँदा सिधै नो आई डोन्ट लभ यु भन्दा भइगयो त। थप्पड त लाइन। अब हुँदा हुँदा त्यसरी आफ्नो रूपको घमण्ड देखाएर जानुपर्छ र? म कालो छु, ह्यान्डसम छैन, एभरेज लुकिङ केटा हो यो ठाउँको। त्यसको मतलब मेरो औकात नै छैन? हो, म मध्यम परिवारको मान्छे हुँ। राम्रो लुगा लगाउनको लागि दसैँ कुर्नुपर्छ हामीले। त्यसको मतलब के राम्रो लुगा लगाउँदैमा औकात बन्ने हो र मान्छेको? त्यो फुटबल खेलेर लागेको हिलो मेरो लुगामा होइन, सुनिताको सोचमा लागेको रहेछ। सुनिताले स्कुलमा गएर स्कुलका सबैलाई भनिछन्। 1 कान 2 कान मैदान, अनि सबैले थाहा पाए गाउँभरि स्कुलभरि। त्यसपछि त म सबैको हाँसोको पात्र। कहाँ कि ऐश्वर्या राय, कहाँ कि जोनी लिभर,
कहाँको गुमाने कहाँको कालो पाडे, यस्तै अनेकौं उपनाम दिँदै बेइज्जत गर्न थाले सबैले। एसएलसी पास गरेर सुनिताले 11 जोइन गरी। ऊ दमकको प्राइभेट कलेज जान्थे, म घर नजिकैको सरकारी कलेज। रूपमा मात्र होइन, पारिवारिक हैसियतको पनि फरक थियो हाम्रो। हुन त हरेक लभ स्टोरीमा केटी धनी अनि केटा गरिब हुन्छन्, यहाँ पनि त्यस्तै त रहेछ भन्नु होला। रियलमा पनि त्यस्तै हुने भएर कहानी पनि त त्यस्तै लेखिन्छन् नि, होइन र? कोही केटीको हैसियत अनि उसको बाउको खातामा कति पैसा छ भनेर माया पनि त गरिन्न नि। माया त उसको मन हेरेर गरिन्छ, उसको चरित्र हेरेर गरिन्छ। फेरि मैले त वर्षौंदेखि देखेको अनि चिनेको अनि मनबाट माया गरेको। मेरो मिल्ने साथीहरूले गएर कुरा गर, त्यसको सेखी झारेर आइज पनि भनेका थिए। तँलाई कसरी थप्पड हान्न सकि त्यसले, त्यो को हो र भनेर कति भने साथीहरूले। केटाहरू त आफै गएर गाली गरेर आउँछु पनि भन्दै थिए। हो, मैले गएर एक पटक उसको मुखभरि पुग्ने जवाफ दिन सक्थेँ, तर त्यसको के अर्थ थियो र? मैले जे भयो भयो भन्ने सोचेर त्यो कुरालाई भुल्न चाहेँ। आखिर नहुनुको बेइज्जत त भइसक्यो, सबैको अघि काले गुमाने भइसके म। अब उनलाई गएर भनेर सबैले मलाई उपनाम दिनबाट रोकिन्थे र? म त सुनिताको जस्तो सम्पन्न परिवारको थिइनँ। मैले त काम गर्नु पर्थ्यो। मैले त्यही लोकल स्कुलमा पार्ट टाइम पढाउन सुरु गरेँ। सुनिता प्रतिको मायालाई भुलाउन केही गर्नु पनि थियो। खाली बस्यो भने यसै मन अनि दिमागमा हजारौं कुरा खेल्थे, त्यसैले आफूले आफैलाई व्यस्त राखेँ। बिस्तारै म पढाउनमै रमाउन थालेँ। समयको सुईको रफ्तार यति चाँडो अघि बढेछ कि सुनितासँग भेट नभएको पनि धेरै हुन लागेछ। त्यसै पनि ऊ दमक पढ्न जान्थी, झन् भेटै नहुने भइहाल्यो। भेटेर पनि के नै हुन्थ्यो र? तर नभेटे पनि माया चाहिँ नजाँदो रहेछ। आफूलाई जति नै व्यस्त राखे पनि मनको कतै कुनाबाट केही आवाज चाहिँ आइरहँदो रहेछ। त्यस्तै मेरो मनको कतै कुनामा उनीप्रति सायद अझै पनि माया कायम नै थियो। स्कुल पढाउँदै पढ्दै आफ्नो 12को पढाइ पनि सके। कष्टकर थियो तर दृढताका साथ सके। त्यही बसेर अरू अध्ययन अघि बढाउन मन नभएको पनि होइन, तर सुनितालाई कतै भेटिएला कि भन्ने डरले म 12 सकेर विराटनगर हानिए। आखिर ठाउँ त एउटै थियो नि, आउँदा जाँदा भेट त कतै न कतै हुन्थ्यो नै। त्यही भएर विराटनगर हानिए। फेरि उनले लगाएको थप्पडको आवाज पनि त ताजै थियो अझै पनि। मेरो मामाले एनजिओ आइएनजिओको कामहरू सम्हाल्नुहुन्थ्यो अनि उहाँको चिन्जान पनि राम्रो थियो। मैले मामालाई खोलेरै भनेको थिएँ, भन्छुन गरेर जागिर चाहिँदैन, मेरो क्षमताले जस्तो जागिर भेट्छु गर्छु, बस अन्तर्वार्तामा जाने माहौल बनाइदिनु भने। नभन्दै मैले विराटनगरको एउटा एनजिओमा काम पाएँ, मेरो आफ्नै क्षमताले। तलब भने त्यति धेरै थिएन, 12 त सकेको थिएँ भर्खर। तलबको भन्दा पनि काम र अनुभवको खाँचो थियो मलाई। ब्याचलर सकेपछि पोस्ट पनि बढ्छ र तलब पनि बढ्छ भन्ने सियोर थियो मलाई। त्यही भएर मन लगाएर काम गरेँ। नयाँ ठाउँ अनि नयाँ काम। अब चाहिँ साँच्चै नै व्यस्त भएँ म। काम, घर, काम, रोबोटिक लाइफ भएको थियो मेरो। तर जति नै रोबोटिक र व्यस्त भए पनि बेलुका खाना खाएर सुत्ने बेला चाहिँ अलिकति सोचमा पर्थेँ म। सिलिङमा हेर्थेँ, फ्यानमा हेर्थेँ अनि हेर्दा हेर्दै आँसु खस्थ्यो। दमक पढ्न गएको बेला त अनुहार भए पनि देखिन्थ्यो सुनिताको, अब त त्यो पनि छैन। प्यार बढी कुत्ती चिज हे भन्थ्यो, हो रहेछ। कस्तो गाह्रो हुने रहेछ भुलाउन। झन् यो एकतर्फी माया त झनै बेसी नै कुत्ती चिज रहेछ। अर्को मान्छेलाई आफ्नो बाल छैन, तर आफूलाई त्यो मान्छेको बाल कपाल सबै हुने रहेछ। उसले त्यस्तो ह्युमिलिएट गरेर थप्पड लाएर बेइज्जतीका शब्दहरू प्रहार गरेर जाँदा पनि उसको माया अझै कतै हुनु भनेको त चान्चुने कुरा हो र? मान्छेको आफ्नो स्वाभिमान नै दाउमा लगाउने रहेछ मायाले। अहिले आएर बुझ्दैछु मायामा मान्छेले किन आफ्नो घरबार त्याग्छन्, संसार त्याग्छन् भनेर। गाह्रो नै त हुँदो रहेछ।
यो मनभित्रको कुन कुनामा लुकेर बसेको हुँदो रहेछ माया। सर्जरी गरेर चिरेर भित्र हेर्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। विराटनगर अर्कै ठाउँ भए पनि कति टाढा हो र, होइन? मोरङ नै त हो। आफ्नो गाउँ ठाउँका कुरा त जसरी पनि कानसम्म आइपुग्छन् नै, राम्रा अनि नराम्रा कुरा दुवै। मेरो जिन्दगीमा राम्रा कुराहरू बिरलै आउने गरेका छन्। प्राय मैले पाउने खबरहरू नराम्रा र तीता मात्र हुन्छन्। झन् यो पालि मैले पाएको खबर त सबैभन्दा तीतो थियो मेरो जीवनकै। सुनिताको बिहे पक्का भएछ। सुनेर के रियाक्ट गरौँ पनि थाहा भएन। रोनु त के को लागि, आँसु कसको लागि झार्नु? चिच्याउन मन थियो तर के का लागि, कसका लागि? अनायासै घाँटीका नसालाई दुःख के दिनु? तर पनि कस्तो चित्त नबुझ्दो रहेछ, मन दुख्दो रहेछ। हुन त ऊ मेरो लागि कहिले नै पो थिएर चित्त दुखाउन। मैले आफूले मात्र त उसलाई आफ्नो मानेको थिएँ। उसको लागि त म गुमाने थिएँ, कालो गुमाने। एक मनले उसको बिहेमा जाउँ जाउँ पनि लाग्यो तर गइन। गएर के गर्थे र? बहिनी ज्वाइँ भनेर उनीहरूको गोडा धुन्थे र कि जन्तीलाई खाना पस्किने काम गर्थे? आखिर माया त गरेकै थिएँ। मनले उसको नराम्रो कहिले पो चिताउन सक्थे र? ऊ खुसी रहोस्, उसको जीवन राम्रो होस् भन्ने शुभकामना दिए मनबाटै। सुनिताको बिहेपछि कस्तो अलिकति काममा मन लागेन। दिमागले त मतलब पनि गर्दैन, तर मनले नमानेपछि दिमागको पनि त धर नचल्दो रहेछ। कहिले काहीँ बेलुका एक्लै बसेर खुकुरी रम पिउँथे अनि मै हुँ गुमाने भन्दै कोठामा एक्लै कराउँथे टिभीको भोल्युम ठुलो पारेर। म कहाँ तिमी कहाँ सुनिता? म पनि यही धरतीमा, तिमी पनि यही धरतीमा। अनि औकात औकात के हो सुनिता? तिमीले पनि त भात नै खान्छौ, मैले पनि त भात नै खान्छु। के तिमीले चाहिँ भात खाएर सुन हक्छौ र? तिमीले यो गालामा दिएको थप्पडको छाप अझै पनि छ सुनिता। गालामा होइन, मनमा छ। तर पनि मैले यसलाई माया सम्झेर निशानी सोचेर राखेको छु। खुकुरी रमले मनभरि गुम्सिएर बसेका पीडा पोखायो। आजसम्म त्यस दिनको कुरा कसैलाई मन खोलेर भन्न सकेको थिइनँ। आज एक्लै बसेर वकाले। अब त एनजिओको काममा पनि मन लाग्न छोडेको थियो। मैले काम भने धेरै सिकेको थिएँ त्यहाँ। एनजिओमा मैले सर्ट फिल्म, नाटक, सडक नाटकको कामहरू सम्हाल्थेँ। जनचेतना जगाउने कन्टेन्टहरू बनाउँथेँ म। कथा पटकथा लेख्ने, क्यामेरा चलाउने, सम्पादन गर्ने कामहरू सबै सिकेँ। भन्छन् नि, अलिकति एम्बिसियस मान्छेलाई च्यालेन्जेसहरू मनपर्छन् भनेर। म पनि त्यस्तै थिएँ। म आर्थिक अनि पारिवारिक हैसियतले सानो परिवारमा जन्मिएको थिएँ, तर सानै भएर यो संसारबाट अलगिन चाहन्नथे। यो जिन्दगीलाई व्यर्थै खेर फाल्ने पक्षमा थिइनँ। राजाका बेटा राजा नहीं बनेगा भनेर एउटा फिल्ममा भन्थ्यो नि, त्यस्तै। अब जसले अठोट गर्छ, मेहनत गर्छ, ऊ बन्छ राजा, आफ्नो जिन्दगीको राजा। कसैले मलाई चिन्न सक्दैन भने त्यो उसको भूल हो। सुनिताले मलाई चिनिनन्, उसको लस भयो। मैले एनजिओको जागिर छोडेर आफ्नै प्रोडक्सन कम्पनी सुरु गर्ने निर्णय गरेँ, जसबाट नाटक, छोटा चलचित्र, म्युजिक भिडियोज अनि ठुलो पर्दाका चलचित्रहरू बन्नेछन्। जागिरबाट अलिअलि पैसा जोगाएको थिएँ अनि एनजिओमा काम गर्दा केही चिनेका मान्छेहरूले मेरो भिजन देखेर कम्पनीमा लगानी गर्न राजी भएका थिए। हाम्रो देशमा हरेक कुराहरू काठमाडौँ केन्द्रित छ। काठमाडौँ बाहिर त केही नै सम्भव छैन जस्तो गर्ने चलन छ। अझ ग्ल्यामरको दुनियाँमा त झन् काठमाडौँ बाहेक सम्भव नै छैन भनिन्छ। मैले यसलाई तोड्ने निर्णय गरेँ। पूर्वाञ्चलमै बसेर पनि टिभी र फिल्म क्षेत्रमा केही गर्न सकिन्छ नै भनेर मैले कम्पनी सुरु गरेँ। सुरुमा गाह्रो भयो। कुनै गडफादरको हात टाउकोमा नपर्दा त गाह्रै हुन्छ। त्यही पनि मलाई जरैबाट फलाउनु थियो, हाँगाबाट होइन। साना साना टिभी सिरियलको पाइलट बनाउँदै पूर्वमा खुलेका टिभीहरूलाई बुझाउन थाले। केही विज्ञापनहरू पनि फ्रीमा बनाइदिए। बिस्तारै पूर्वाञ्चलबाट उदयमान गायक गायिकाहरूको गीतको भिडियो बनाउने अवसर मिल्न थाल्यो। एउटा मात्र काम चाहिएको थियो देखाउनको लागि,
त्यही एउटा कामले अगाडि बढायो। त्यसपछि त म्युजिक भिडियोहरूको ओहिरो लाग्न थाल्यो अनि सिरियलहरूको पनि। अलिअलि गर्दै सहकार्य गरेर चलचित्रहरू पनि बनाउन थाल्यो कम्पनीले। कामको सफलतासँगै जीवनमा प्रेम प्रस्तावहरू पनि आउन थाले। सुनिताले त्यो दिन औकात देखाएर गएको दिनदेखि एउटा प्रण गरेको थिएँ, यो माया भन्ने कुरामा पर्दिन भनेर। मेरो कम्पनीमा काम गर्ने मध्येकी नयाँ अकाउन्टेन्टले म प्रति अलिक बढी नै आकर्षण देखाएको जस्तो लाग्यो। श्रुतिका थियो उसको नाम।